श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
निर्धारित कार्यक्रम 10 बजेसम्म रहेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यहाँ सानो सूचना मन्दिर व्यवस्थापन समितिबाट आएको हुनाले धैर्य धारण गरेर हाम्रो यो सीमित समयसम्म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यहाँ रहिदिनको लागि आग्रह गर्दै यस मन्दिर व्यवस्थापन समितिद्वारा हाम्रो यस लाइफ टाइम ग्यारेन्टी भजन कीर्तन समूह बर्दघाट सुस्तापूर्वकको समूहलाई यस मन्दिरद्वारा सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुनाले बिचमा यो 15 मिनट उहाँहरूले समय माग्नु भएको छ। यो समय 15 मिनटको लागि मन्दिर समितिलाई दिँदै 15 मिनटको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूले 5 मिनट माग्नु भएको छ। 5 मिनटभित्र सम्पूर्ण मन्दिर व्यवस्थापन समितिले हामीलाई दिने ग्रहण गर्ने प्रदान गर्ने यो फोटो फ्रेम हामी ग्रहण गर्नेछौँ र पुनः फेरि तुरन्तै हामी भजनमा जोडिन्छौँ भन्दै अहिलेलाई भने म व्यवस्थापन समितितर्फ यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
को, राधा कृष्ण भगवान को।
भगवानको जय हो। नारायण